हेलो साथीहरु, आज म तपाईहरुलाई बाइनेन्स अकाउन्ट कसरी बनाउने भन्ने सिकाउँदै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो क्रममा नेपालमा पनि क्रिप्टोकरेन्सी सम्बन्धी कारोबार र विभिन्न अनलाइनहरुबाट कमाएको पैसा हामीले बाइनेन्सको थ्रुबाट विथड्र गर्न सक्दछौं। यसले गर्दा पनि तपाईहरुले बाइनेन्स अकाउन्ट बनाउनै पर्ने हुन्छ। बाइनेन्स अकाउन्ट बनाउँदाखेरि हामीले आफ्नो पासपोर्ट अथवा आफ्नो राष्ट्रिय परिचय पत्रद्वारा हामीले भेरिफाई गर्न सक्दछौं। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छैन भने तपाईहरुले पासपोर्ट अथवा लाइसेन्सबाट पनि तपाईहरुले भेरिफाई गर्न सक्नुहुन्छ। यसको लागि सर्वप्रथम त तपाईहरुले बाइनेन्स अकाउन्ट प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँनिर बाइनेन्स भनेर सर्च गर्नुहोस्। बाइनेन्स भनेर सर्च गर्नुभयो भने यहाँ डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गर्नुभयो भने यस्तो खालको फिचर आउनेछ र यहाँ विभिन्न खालको अप्सनहरु रहेका छन्। ती अप्सनहरु मध्ये तपाईहरुले यहाँनिर माथिनिर कर्नर यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रोफाइल चिन्हमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुले साइन अप एन्ड लगइन भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसक्नुभयो भने तपाईहरुले कन्टिन्यू विथ गुगल अथवा तपाईहरुले इमेलको थ्रुबाट फोन नम्बरको थ्रुबाट केवाई गर्न चाहनुहुन्छ। यहाँनिर तपाईहरुले आफ्नो यहाँनिर मैले जीमेल राखिरहेको छु साथीहरु। तपाईहरुले आफ्नो जीमेल अकाउन्ट बनाएर यहाँनिर राख्न सक्नुहुन्छ। यो जीमेल अकाउन्ट तपाईहरुले भुल्नु हुने छैन अवश्य नै। त्यसपछि तपाईहरुले यहाँनिर कोड आउनेछ, भेरिफिकेसन कोड तपाईहरुको जीमेलमा जानुहोस्। जीमेलमा गएर यहाँनिर तपाईहरुको बाइनेन्सको कोड आउनेछ। यहाँनिर मेरो कोड आएको छ, यसले कपी गर्नुहोस् यसरी अनि यसले यहाँ पेस्ट गरिदिनुस् अनि सबमिट गर्नुहोस्। अनि तपाईहरु यहाँ पासपोर्ट राख्न सक्नुहुन्छ। पासपोर्ट मैले पासपोर्ट राखिरहेको छु साथीहरु। अनि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गर्नुभयो भने तपाईको अकाउन्ट सक्सेसफुली क्रिएट भयो, लगइन हुनेछ। बाइनेन्स अकाउन्ट लगइन हुँदैछ साथीहरु। त्यसपछि यहाँनिर लगइन भइसक्यो। अब भेरिफाई गर्नुपर्ने छ तपाईहरु कुन देशबाट हुनुहुन्छ। जस्तै यहाँनिर म दुबईमा रहेको हुनाले म दुबई नै चुज गर्दै छु। तपाईहरुले नेपाल चुज गर्नु होला। कन्ट्री त्यसपछि तपाईहरुले पर्सनल इन्फर्मेसन दिनुपर्ने छ, गभर्नमेन्ट इस्यु आइडी दिनुपर्ने छ। अनि तपाईहरुको यहाँनिर नेक्स्ट गर्नुभयो भने यहाँनिर कन्ट्री नेसनालिटी भनेको छ। मैले नेसनालिटी नेपाल राख्छु। अनि त्यसपछि आफ्नो फुल नेम यसरी राखेर तपाई डेट एन्ड बर्थ राखेर कन्टिन्यू गर्दै जानुहोस् र आफ्नो नागरिकताबाट भेरिफाई गर्न सक्नुहुन्छ साथीहरु। र भेरिफाई गर्नुभयो भने तपाईहरुले एकदम इजी तरिकाले भेरिफाई गर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खालको फिचरहरु आउनेछ। अनि यसबाट तपाईहरुले यहाँनिर भेरिफाई अकाउन्ट भनेको छ। यहाँनिर तपाईले डिटेल राखेर भेरिफाई गर्नु होला। एकदम इजी रहेको छ साथीहरु। र तपाईहरुले यहाँनिरबाट कारोबार गर्न सक्नुहुन्छ। तपाईले पैसा पनि अर्न गर्न सक्नुहुन्छ। आफ्नो साथीभाइहरुलाई रिफर गरेर पनि कमाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले अटो इन्भेस्ट गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले यदि सुरुमा इन्भेस्ट कसरी गर्ने भन्ने थाहा छैन भने तपाईले यहाँ कार्डदेखि पैसा राखेर तपाईहरुले पेपल अथवा कुनै पनि कार्डदेखि पैसा राखेर यहाँदेखि तपाईहरुले अटो इन्भेस्ट गर्नुभयो भने तपाईहरुको पोर्टफोलियो पाउन सक्नुहुन्छ साथीहरु। यसरी साथीहरु तपाईहरुले बाइनेन्स अकाउन्ट बनाउन सक्नुहुन्छ। एकदम इजी रहेको छ। मैले मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा राखेको लिंकद्वारा तपाईहरुले साइन अप गरेर आफ्नो अकाउन्ट भेरिफाई गर्नु होला र तपाईहरुले योबाट आफ्नो कारोबार गर्न सक्नुहुनेछ साथीहरु। हस् साथीहरु, आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार।